यो आज मैले चाहिँ वन नियमावली 2079 अनुसार चाहिँ हामीले चाहिँ गरेको इन्भेन्ट्रीको डाटा एनालाइसिस कसरी गर्ने, वन स्रोतको विश्लेषण कसरी गर्ने भन्ने कुरामा चाहिँ भिडियो लिएर आएको छु। यो एनालाइसिस सिट चाहिँ गुगल सीमा बनाइएको छ र यो तयार पार्ने साथी हुनुहुन्छ घनश्याम यादव, वन अधिकृत। उहाँले चाहिँ यो बनाउनु भएको छ। यसको बारेमा यसलाई चाहिँ कसरी चलाउने भन्ने कुरोको बारेमा चाहिँ म जानकारी दिनलाई यो भिडियोमा लिएर आएको छु र यो सिट चाहिँ तपाईँहरूलाई चाहिँ लिङ्कसहित उपलब्ध गराइनेछ। मसँग एउटा गुगल सिट छ एउटा समूहको। यहाँ चाहिँ धेरै यहाँ चाहिँ सुरुमा चाहिँ जेनरल डाटा इन्ट्री भन्ने छ। जेनरल डाटा इन्ट्रीमा चाहिँ यहाँ चाहिँ जनरल 20 आधारभूत कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै सामुदायिक वनको नाम यहाँ छ। यो सामुदायिक वनको नाम हाल्नु पर्यो, ठेगाना हाल्नु पर्यो, अनि यो खण्डको नाम चाहिँ तपाईँले चाहिँ नम्बर हाल्नु परेन, खण्ड नम्बर 1, 2 भन्नु परेन। यो चाहिँ त्यो खण्डको नाम चाहिँ हाल्नु पर्यो। अनि यो खण्डको नाम हालिसकेपछि तपाईँहरू चाहिँ अब चाहिँ स्याम्पल प्लट सङ्ख्या कुन खण्डमा कतिवटा स्याम्पल प्लट छ त्यो हाल्नुहोस् र कुल क्षेत्रफल त्यो प्लटको चाहिँ क्षेत्रफल कति छ भन्ने कुरो चाहिँ हाल्नुहोस्। अनि त्यसपछि उत्पादनशील क्षेत्रफल चाहिँ तपाईँहरूले चाहिँ आफूले मेनुअली पनि हाले भयो, नभए अब यहाँ चाहिँ मैले चाहिँ 85% हालेको छु अहिले तत्काल सजिलोको लागि चाहिँ यहाँ चाहिँ हरेक यो हालिसक्नुहोस् न। यहाँ चाहिँ हरेक कुराहरू चाहिँ यो सामुदायिक वनको स्रोत सर्वेक्षण मार्गदर्शनले भनेका कुराहरू यहाँ चाहिँ प्राविधिक कुराहरू चाहिँ यहाँ हालिया छ। हेर्न सजिलो हुन्छ तपाईँहरूलाई केही कुरो भनेर। यो सब हालिसकेपछि तपाईँहरूले चाहिँ अरू यो रातो भएको पार्टहरू चाहिँ नचलाउनुहोस्। यो रातो जुन छ यो रातो पार्टलाई नचलाउनुहोस्। अनि त्यसपछि यहाँ वार्षिक वृद्धि दर कति हाल्ने, सालमा कति हाल्ने, अन्यमा कति हाल्ने, यी चिजहरू चाहिँ तपाईँहरूले चाहिँ आफूलाई चाहिँ त्यहाँको वनको भौगोलिक वनको अवस्था हेरेर चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ चलाउन सक्नुहुन्छ। यो त्यहाँ ए एसी कति प्रिस्क्राइब गर्ने होइन, पोल र ट्रीको लागि यी चिजहरू चाहिँ हेर्नु साल र अन्यमा हेरिसकेपछि अरू अब तपाईँहरूले चाहिँ यहाँ आउनुहोस्। रुखको चाहिँ डाटा चाहिँ तपाईँहरूले चाहिँ इन्भेन्ट्री गर्दा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ तथ्याङ्कहरू चाहिँ कुन आधारमा लिनुभएको छ, जस्तै गोलाइ लिनुभएको छ कि व्यास लिनुभएको छ, यहाँ एउटा छान्नुहोस् होइन। अनि त्यसपछि डायमिटर र उचाइ चाहिँ कुन फर्मेटमा छ त, गोलाइ र उचाइ कुन फर्मेटमा छ, जस्तै इन्च र फिट, मिटर र सेन्टिमिटर केमा छ एउटा छान्नुहोस्। यो छानिसकेपछि अरू तपाईँले चाहिँ केही गर्नु परेन। त्यसपछि यहाँ छान्नुहोस्। यहाँ चाहिँ वन नियमावली अनुसार जुन भनेको छ 2079 अनुसार अन्य प्रजाति तराईको र पहाडको अनि चौडापाते अनि त्यसपछि कोणधारी यी चिज चाहिँ के हो त, यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ दिनुपर्छ। यो कुन हो भन्ने कुरो चाहिँ यहाँ डाटा हालिसकेपछि वार्षिक वर्षाको आधारमा चाहिँ यो कार्बन एनालाइसिसको लागि चाहिँ यो हालिएको छ। यो चाहिँ तपाईँले जुन क्षेत्रको जुन जिल्लाको यो विश्लेषण गर्दै हुनुहुन्छ यो चाहिँ कस्तो अवस्थाको छ त वर्षाको आधारमा चाहिँ यो चाहिँ कहाँबाट लिएको हो भने यो वनको कार्बन मापन मार्गदर्शन 2067 को तालिका 9 अनुसार भनिएको छ। यहाँ चाहिँ के छ त अवस्था त्यो छनौट गर्नुपर्ने छ। जस्तै ड्राई छ कि मोइस्ट छ, यो छनौट गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ अब केही चलाउनु पर्दैन। तपाईँहरू चाहिँ सिधै चाहिँ डाटा इन्ट्री सिटमा हुनुहोस्। डाटा इन्ट्री सिट चाहिँ प्रत्येक खण्डको खण्ड नम्बर 1 देखि 10 सम्मको 10वटाको चाहिँ भिन्दा भिन्दै पाइएको छ डाटा इन्ट्री गर्नलाई। जस्तै हामीले अघि हालेको वनको नाम हाल्यौँ, वनको नाम आयो, खण्ड आयो, अनि खण्डको नाममा जे हालेको थियौँ त्यही आयो। यसरी चाहिँ यी डाटाहरू चाहिँ आउँछ। आइसकेपछि हामीले चाहिँ हामीले चाहिँ स्रोत सर्वेक्षण गरेर लिएर आएको तथ्याङ्कलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। राख्नलाई चाहिँ यहाँ ड्रप डाउन मार्फत कनेक्ट गरिएको छ। त्यही भएर तपाईँहरूले चाहिँ यहाँबाट छनौट गरेर क्लिक गर्दै जानुहोस् के हो। यो चाहिँ छनौट गरिसकेपछि बिउया सङ्ख्या के छ हाल्नुहोस्। नभएकोलाई चाहिँ यहाँ डिलिट गरिदिनु। यहाँ लाथ्रामा भएको भएर यहाँ चाहिँ
फेरि लात्रामा यो छ, यो सही डाटा तथ्याङ्क हालियो। हालिसकेपछि एउटा ब्लकको चाहिँ 50वटा स्याम्पल प्लट हुनसक्छ भन्ने आधारमा चाहिँ हामीले चाहिँ सधैँलाई सजिलो होस्, कति अब प्रदेशहरूमा चाहिँ अ, वैज्ञानिक वनको ठाउँमा चाहिँ अहिले चाहिँ दिगो वन पनि लागु भइसकेको हिसाबले पनि सहज हुन्छ भनेर चाहिँ यसरी गरेका छौँ। त्यसपछि पोलमा हुनुहोस्, पोलमा पनि यसरी नै हेर्नुहोस्, यदि तपाईँहरूले चाहिँ प्रजातिको नाम हाल्दाखेरि यो ड्रप डाउनमा तपाईँले कुनै प्रजाति भेट्नु भएन भने, नभेटिसकेपछि तपाईँ चाहिँ ड्रप डाउन भन्ने डाटा छ, यहाँ हुनुहोस्, यहाँ आइसकेपछि तल चाहिँ डाटा इन्ट्री गर्नुहोस्, कुनै प्रजातिको नाम हाल्नुहोस्, हालिसकेपछि तपाईँले चाहिँ डाटा इन्ट्रीमा त्यो प्रजाति भेटाउनु हुनेछ र यसरी चाहिँ तथ्याङ्कहरू हाल्नुहोस्। रुखमा पनि त्यसरी नै तथ्याङ्क हाल्नुहोस् र खण्ड नम्बर 1 को भ्याइसकेपछि एउटा प्लट भ्याइयो, त्यसपछि अर्को प्लटको डाटा हाल्नुहोस्, अर्को प्लटको डाटा हाल्नुहोस्, यसरी चाहिँ डाटा कतिवटा छ त्यो हाल्दै जानुहोस्। हाल्दै गइसकेपछि तपाईँहरूले चाहिँ अब यो प्लट नम्बर 1 भने चाहिँ यहाँ मेरो यहाँ चाहिँ 10 नम्बर प्लटको छ 20 नम्बरको छ, म गएर हाल्छु भने पनि भयो, नभए यहीँ चाहिँ तपाईँले चाहिँ 20 बनाउनुहोस्, यहाँ यहीँ 20 लेखेर अनि त्यसको तथ्याङ्क हाल्नुहोस्, एकाइ तल हाल्नुहोस्, तथ्याङ्क हाले नि भयो। हालिसकेपछि दोस्रो खण्डमा जानुहोस्, दोस्रोमा यसरी नै हाल्नुहोस् र यो चाहिँ 10वटा खण्ड छ। तपाईँलाई चाहिँ अब कतिवटा खण्डको चाहिँ तपाईँहरूले चाहिँ तथ्याङ्क हाल्नुपर्ने हुन्छ त्यो चाहिँ त्यसरी चाहिँ 10 नम्बरसम्म हाल्नुहोस्। हालिसकेपछि अरू केही चलाउनु परेन, त्यसपछि अब यसको चाहिँ विश्लेषण गर्नु पर्यो। ट्री एनालाइसिस भन्ने छ, रुखको विश्लेषण। यहाँ हुनु, यहाँ चाहिँ पहिले डाटा लिइसकेको छ, तपाईँहरूले चाहिँ डाटा हालिसकेपछि यहाँ चाहिँ ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि यसले चाहिँ रिफ्रेसको काम गर्छ र तपाईँको डाटालाई चाहिँ यसले चाहिँ विश्लेषण गर्छ। अनि त्यसपछि यसरी नै अब एक चरणको चाहिँ सुरुवाती चरणको चाहिँ यसले विश्लेषण गरिसकेपछि ट्री स्टकमा आउनुहोस् र ट्री स्टकमा पनि यसरी नै चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ ओके गरिदिइसकेपछि यसले पनि एनालाइसिस गर्छ। र यसरी यहाँ चाहिँ पर हेक्टर डाटा यसले दिन्छ। फिल्डबाट लिएको डाटालाई चाहिँ पर हेक्टरमा चाहिँ यसले डाटा लिन्छ। लिइसकेपछि कार्बनको पनि र काठ र दाउराको पनि पर हेक्टर स्टक के छ भन्ने कुरो देखाउँछ। अनि नम्बर कति छ सङ्ख्यामा, ती कुराहरू चाहिँ यहाँ चाहिँ पर हेक्टर डाटा देखाउँछ। त्यसपछि एएसीको कुरो चाहिँ यहाँ पनि ओके गर्नुहोस्, रिफ्रेस गर्छ। त्यसपछि तपाईँलाई चाहिँ पर हेक्टर डाटा वार्षिक वृद्धि दर जुन हामीले हालेका थियौँ र वार्षिक सङ्कलन चाहिँ यी कुराहरू चाहिँ यहाँ देखाउँछ। यसरी नै पोलमा नै यसरी नै गर्नुपर्ने हुन्छ। पोलको पनि त्यसरी नै गर्नुहोस्। रिफ्रेस गर्नलाई चाहिँ फिल्टरको वानमाथि चाहिँ वानलाई ओके गर्नु होला र यो रिफ्रेस लिन्छ। यति भइसकेपछि रिजेनेरेसनको डाटालाई पनि यसरी नै चाहिँ गर्नुहोस्, ओके गर्नुहोस्, उसले लिन्छ। रिजेनेरेसनको एनालाइसिस, त्यसपछि पर हेक्टर स्टक देखाउँछ। त्यति देखाइसकेपछि यसको चाहिँ समरी, यो डाटाको चाहिँ अब समरी सिट यहाँ छ। हरेक चिजको मेन समरी सिट तपाईँहरूले चाहिँ ग्राफ, पाइ चार्ट, ग्राफ चार्टहरू समेत यहाँ राखिएको छ। तपाईँले कहीँ केही यो सिटमा केही चलाउनु पर्दैन। तपाईँलाई आफूलाई चाहिने डाटालाई चाहिँ कपी गर्नुहोस् र आफूलाई चाहिने ठाउँमा गएर पेस्ट गर्नुहोस्, त्यति गरे पुग्छ। यसको लागि चाहिँ सुरुमा हेरौँ, प्रति हेक्टर तथ्याङ्क भनेको छ। प्रति हेक्टर तथ्याङ्कमा चाहिँ रुखको औसत 70 छ, पोल चाहिँ 410 छ। हाम्रो चाहिँ 5वटा स्याम्पल, 5वटा ब्लक थियो, प्रत्येक ब्लकको जोडेर पर हेक्टर निकालेको भएर यहाँ चाहिँ औसत भनेर 70 आएको छ भनेपछि पोलको चाहिँ 410 आएको छ र दुइटै जोडेर यहाँ चाहिँ 480 आएको छ भनेपछि पर हेक्टर डाटा छ। यो हेर्नुहोस्, अब भल्युमको केसमा, आयतनको केसमा के छ भनेपछि रुखको 109.10 र पोलको चाहिँ 58.37 छ। यो भनेको पर हेक्टर डाटा, यसको यो आयो। अब वार्षिक सङ्कलन गर्न सक्ने परिमाण, अनि त्यसपछि जम्मा वार्षिक सङ्कलन गर्न सक्ने परिमाण फिटमा भनेको छ। एएसी चाहिँ तपाईँको चाहिँ कति आयो त भने 7.64 आछ। मैले यो विश्लेषण गरेको चाहिँ 7.64 आछ एएसी यति चाहिँ एउटा चाहिँ यो यो भयो। अर्को चाहिँ अब हेर्नुहोस्, प्रजाति अनुसारको रुखको विवरण भनेको छ। कुन प्रजातिको रुखको कति छ र यसको पर्सेन्टेज कति क्यारी गर्छ यसले भन्ने कुरो चाहिँ यहाँ निकालिएको छ भने त्यसकै चाहिँ पाइचा बार ग्राफ पनि देखाइएको छ। हरेक चिजको चाहिँ तपाईँले चाहिँ खोज्नुपर्ने 100 तथ्याङ्कहरू चाहिँ यहाँ चाहिँ भेटिन्छ। त्यसपछि प्रजाति अनुसार पोलको तथ्याङ्क आयो, अनि त्यसपछि
यो चाहिँ बिरुवा र लथरा प्रति हेक्टर आयो। मुख्य अब यहाँ चाहिँ मुख्य रूपमा 5 प्रजातिको चाहिँ यहाँ चाहिँ पनि देखाइदिएको छ, ग्राफ देखाइदिएको छ। हरेक चिज चाहिँ तपाईँले यहाँ भेटाउन सक्नुहुनेछ। अनि त्यसपछि यो पर हेक्टर हरेक चिजको ब्लक वाइज चाहिँ यहाँ डाटाहरू चाहिँ आएको छ। अनि त्यसपछि वनको अवस्था राम्रो, यो विश्लेषण गर्दा के आयो भन्दा राम्रो आएको रहेछ। अनि त्यसपछि वार्षिक सङ्कलन गर्न सक्ने परिमाण यहाँ आएको छ। अनि पर हेक्टर डाटा चाहिँ यहाँ आएको छ, यो पर हेक्टर डाटा हो। अनि त्यसपछि कार्बनको डाटा चाहिँ यहाँ आएको छ। यी डाटाहरू चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ डाटाहरू चाहिँ हरेक एनालाइसिस भएर यहाँ आएको छ। यसलाई चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिने डाटाहरू चाहिँ यहाँबाट कपी गर्नुहोस् र युज गर्नुहोस्। अनि त्यसपछि अघिको सी 1 नम्बर खण्ड 2 नम्बर खण्डको जुन छ त्यहाँ चाहिँ सबभन्दा तल चाहिँ रुख र पोलको देखाइएको छ। यहाँ जनरल डाटा इन्ट्रीमा चाहिँ सबभन्दा तल हेर्नुहोस् त, सबभन्दा तल चाहिँ तपाईँहरूले यहाँ पाउनुहुन्छ। तपाईँहरूले के पाइन्छ भने गैरकाष्ठ वन पैदावारहरू, घाँस, पत्कर, बाँस, अन्य जैविक दृष्टिकोणले अन्य महत्त्वपूर्ण जानकारी छ भने यी चिजहरू तपाईँले चाहिँ यहाँ हालिसकेपछि यही चिजको डाटा एनालाइसिस भएर प्रत्येक खण्ड अनुसारको यहाँ चाहिँ आएको हो। ग्रास एन्ड फिल्डमा आएको छ। त्यसपछि त्यसै नै एनटिएफीको डाटा पनि एनटिएफीको डाटा आएको छ। एनटिएफीको डाटा हाल्यो भने नि यहाँ एनटिएफी आउँछ। अनि त्यसपछि यो वन्यावलीले जुन कोस्ट बेनिफिट एनालाइसिस गर्न भनेको छ, त्यो कोस्ट बेनिफिट एनालाइसिस पनि यही हो। यहाँ यसरी चाहिँ कोस्ट बेनिफिट एनालाइसिस गरिएको छ। यो कोस्ट बेनिफिट एनालाइसिस चाहिँ हामीले चाहिँ यहाँ चाहिँ 5 वर्ष, अब यो सामुदायिक वनको कार्यनीति 5 वर्षको बन्दैछ नि, यो 5 वर्षभित्रमा चाहिँ के एक्टिभिटी गरिन्छ, वन संरक्षणको, संवर्धनको, सामुदायिक विकासको यी एक्टिभिटीहरूलाई चाहिँ के गर्ने र कुन कुन आर्थिक वर्षमा कति कति रकम छुट्याउने भनेर चाहिँ एउटा चाहिँ कसरी इन्भेस्ट गर्ने, बजेटहरू कसरी खर्च गर्ने भन्ने कुरो एउटा छ यहाँ भनेपछि अर्को चाहिँ त्यो इन्कम चाहिँ कहिले चाहिँ कति कति हुन्छ त्यो पहिलो वर्ष आयोजना हस्तान्तरण भएको नवीकरण भएको पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो, चौथो र पाँचौँ भनेर यसरी चाहिँ कुन वर्ष चाहिँ कति इन्कम हुन्छ भन्ने कुरा चाहिँ यहाँ हालिएको छ। जस्तै साल अब एनालाइसिस गरेको सिटबाट डाइरेक्ट लिङ्क छ, तपाईँहरूले यहाँ केही इन्ट्री नै गर्नु पर्दैन। अब दरमा चाहिँ मैले यहाँ खाली राखेको छु र जम्मा यहाँ गरेको छु। यो चाहिँ के छ भनेपछि यो आपूर्ति समितिलाई छुट्याउनु पर्ने काठ, आन्तरिक खपतको खाट सबैको विश्लेषण गरेर एकैपटक चाहिँ रेट हालेर एकैपटक चाहिँ लिङ्क गरिदिएको छ। त्यही भएर चाहिँ दरमा अब प्रत्येकले छुट्याइराख्नुभन्दा जस्तै यहाँ भनेको छ सालको लियाको दर आन्तरिक यति, आपूर्ति समिति यति, लिलामको लागि यति, जुन एभरेजमा भनेको छ एउटा चाहिँ अनुमान त्यसरी चाहिँ एनालाइसिस गरिएको छ। अनि त्यसपछि इन्कमको सोर्सहरू के सम्भावित इन्कमको सोर्सहरूलाई चाहिँ यहाँ चाहिँ हालिएको छ। यो इन्कमको सोर्सहरू हालिसकेपछि अब कोस्ट बेनिफिट एनालाइसिस कति इन्भेस्ट भयो र कति इन्कम भयो हुने भन्ने कुरो चाहिँ एनालाइसिस गर्दा चाहिँ प्रोजेक्ट चाहिँ जहिले पनि रन हुनलाई चाहिँ एटलिस्ट 1 भयो भने इन्भेस्टमेन्ट र इन्कम चाहिँ इक्वल हुन्छ भनेपछि 1 भन्दा माथि 1 point something भयो भने त्यसपछि त्यो बेनिफिटमा गइरहेछ भन्ने कुरो हुन्छ। त्यो भइसकेपछि यहाँ चाहिँ अब यहाँ एनालाइसिस गर्दाखेरि के आयो त 0.84 आयो। 0.84 भनेको के भन्छ यो लसमा जान्छ, यो प्रोजेक्ट चाहिँ लसमा जान्छ भन्ने आयो। लसमा कसरी जान्छ भन्ने कुरो आयो भन्दा अन्त इन्कम चाहिँ के छ माइनसमा छ। इन्कम माइनसमा भइसकेपछि यो त लसमा जाने भयो, त्यही भएर चाहिँ 0.84 मात्र आयो। यसरी चाहिँ एनालाइसिस गरिसकेपछि यो डाटाको चाहिँ हाम्रो सब काम सकिन्छ। यो भिडियो हेर्दा केही नबुझेका कुराहरू चाहिँ मेल मार्फत जानकारी गराउनु होला। सहजीकरणको लागि सहयोग गर्नेछु र यसको चाहिँ लिङ्क चाहिँ तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा
राखिरहेको हुन्छ। तपाईँहरूले चाहिँ यो सिट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ नेट कपी गरेर आफ्नो कपी बनाएर युज गर्नुहोला। नभए मैले एउटैमा युज गर्ने हो भने त एक ठाउँबाट चलाइदिएपछि सबै ठाउँमा चल्छ र डाटा बिग्रिन सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ कपी गर्नुहोस्, कपी गरेर आफ्नो एउटा चाहिँ राख्नुहोस् र त्यसपछि चलाउनुहोस्। ल भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।